साथी साथी देश लुट्ने यी भ्रष्टाचारीलाई मार्नु छ। समाजका हत्यारा बलात्कारीलाई मार्नु छ। साथी देश लुट्ने यी भ्रष्टाचारीलाई मार्नु छ। समाजका हत्यारा बलात्कारीलाई मार्नु छ। हातमा खुकुरी काँधमा बन्दुक लिई आउनुहोस्। मानव बेचबिखन गर्ने व्यापारीलाई मार्नु छ। समाजका हत्यारा बलात्कारीलाई मार्नु छ। साथी देश लुट्ने यी भ्रष्टाचारीलाई मार्नु छ। बागचौर नगरपालिका 4 सल्यानका मुक्तकार तिलक विश्वकर्माज्यूले लेखी पठाउनु भएका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 529औं श्रृङ्खलाको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। साथै अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहीबार, सदाको बिहीबार जस्तै आज पनि कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा प्राप्त भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताहरूलाई सङ्गाल्दै तपाईँका तिनै थुप्रै सुन्दर शब्द सिर्जनाहरूलाई एउटै मालामा उनेर तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरू भएको त्यो पारी पारीसम्मको सृजनशील बस्तीसम्मको अबको यात्रा करिब 40-45 मिनटसम्मको रहनेछ। श्रोता, कार्यक्रम स्पन्दनमा तपाईँले लेख्नुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कवितालाई जस्ताको तस्तै वाचन गर्ने गर्दछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई डोटीबाट गजलकार राम देउबाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार राम देउबाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। पीडाको गोदाम छ यो मन अचेल, आँसु बगाइरहन्छ नयन अचेल। पीडाको गोदाम छ यो मन अचेल, आँसु बगाइरहन्छ नयन अचेल। घरि मार हान्छ घरि भाला को हो, घरि मार हान्छ घरि भाला को हो। खुकुरी थामिरहन्छ गर्दन अचेल। एक्लो चहल पहलको के कुरा गर्नु, एक्लो चहल पहलको के कुरा गर्नु। अरे एक्लो चहल पहलको के कुरा गर्नु। एक्लो पनमै छ एक्लो पन अचेल। खुकुरी थामिरहन्छ गर्दन अचेल। आऊ एकछिन बसेर छलफल गरौँ, आऊ एकछिन बसेर छलफल गरौँ, आऊ एकछिन बसेर छलफल गरौँ। किन विदेशीय कैयौँ मदन अचेल, आँसु बगाइरहन्छ नयन अचेल। आँखामा आँसु जुधे हुन्छ दुर्घटना, आँखामा आँसु जुधे हुन्छ दुर्घटना। विचार गर्नु राखेको छु जतन अचेल। जिन्दगी गाह्रो छैन तपाईँले भन्नुभयो, जिन्दगी गाह्रो छैन तपाईँले भन्नुभयो। जिन्दगी गाह्रो छैन तर मेरो भित्र दुःखको सङ्गठन अचेल। आँसु बगाइरहन्छ नयन अचेल। पीडाको गोदाम छ यो मन अचेल। पीडाको गोदाम छ यो मन अचेल। खुकुरी थामिरहन्छ गर्दन अचेल। धेरै धन्यवाद दियौँ डोटीका गजलकार राम देउबाज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ र जुन गजल शेयरहरू हामीलाई गजलकार लोचन फुलको थुङ्गाज्यूले
लम्की चुहा 10 कैलालीबाट लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गाजुले लेख्नुभएका गजल शेयरहरूलाई नै सभार गर्छौं। मैले बोलाएको तिमीलाई हो छ केही काम भनेर, मैले बोलाएको तिमीलाई हो छ केही काम भनेर, तैरिनु पर्ला मनको तलाउ सँगै लैजाम भनेर, मैले बोलाएको तिमीलाई हो छ केही काम भनेर, तैरिनु पर्ला मनको तलाउ सँगै लैजाम भनेर, कुन्नी मेरो निद्रा किन उडायो समस्याको सिरानीले, कुन्नी मेरो निद्रा किन उडायो समस्याको सिरानीले, बिछोडमा रमाउनु मिलन पूर्ण विराम भनेर, अवैध छ अवाञ्छित छ यो जिन्दगीको बाटो पनि, अवैध छ अवाञ्छित छ यो जिन्दगीको बाटो पनि, भेटिँदैनन् खै कहाँ कसरी खोज्नु चार धाम भनेर, बिछोडमा रमाउनु मिलन पूर्ण विराम भनेर, पीरका आँसुले खोपामा राखेको त्यो मूर्ति नुहाएर, पीरका आँसुले खोपामा राखेको त्यो मूर्ति नुहाएर, अँध्यारोमा आउनु र निधार सुनु मेरो नाम भनेर, बिछोडमा रमाउनु मिलन पूर्ण विराम भनेर, घोडा घोडी मात्र होइन प्रिय दोधारा चाँदनी घुमौला, घोडा घोडी मात्र होइन प्रिय दोधारा चाँदनी घुमौला, बुझिनौ फुलको थुङ्गामा मन पर्छ त अछाम भनेर, तैरिनु पर्ला मनको तलाउ सँगै लैजाम भनेर, भेटिँदैनन् खै कहाँ कसरी खोज्नु चार धाम भनेर, घोडा घोडी मात्र होइन प्रिय दोधारा चाँदनी घुमौला, बुझिनौ फुलको थुङ्गामा मन पर्छ त अछाम भनेर, तैरिनु पर्ला मनको तलाउ सँगै लैजाम भनेर। धेरै धेरै धन्यवाद दिए लम्की चुहा 10 कैलालीका गजलकार लोचन फुलको थुङ्गाजुलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई सभार गर्छौं, जुन मुक्तक शेयरहरू हामीलाई डोटीबाट मुक्तकार मिलन छेत्री बादलज्यूले लेखी पठाउनु भएको छ। उसैलाई पराई उसैलाई आफन्त देख्न सकिन्छ, उसैलाई आफन्त उसैलाई पराई देख्न सकिन्छ, एक एक गरेर सबका सबलाई देख्न सकिन्छ, उसैलाई आफन्त उसैलाई पराई देख्न सकिन्छ, एक एक गरेर सबका सबलाई देख्न सकिन्छ, यदि आफू राम्रो भयो मन सफा राख्यो भने समाजको शत्रु भनेकालाई दाइ भाइ देख्न सकिन्छ। धेरै धेरै धन्यवाद दिन्छौं डोटीका मुक्तकार जो यति बेला कर्मको सिलसिलामा साउदी अरेबियामा हुनुहुन्छ। उनै मुक्तकार मिलन छेत्री बादलज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जनाहरूलाई सभार गरे। जुन सुन्दर शब्द सिर्जना गजल शेयरहरू हामीलाई धनगढी 12 फुलबारीबाट चन्द्र बोहराज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार चन्द्र बोहराज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै सभार गर्छु। नेताजी चुनावमा जान्छन् मालामाल छ, नेताजी चुनावमा जान्छन् मालामाल छ, होटलमा मासु भात खान्छन् मालामाल छ, झण्डा र पोस्टरले रङ्गीन भो देश अब, झण्डा र पोस्टरले रङ्गीन भो देश अब, कसले कसलाई भोट हाल्छन् मालामाल छ, होटलमा मासु भात खान्छन् मालामाल छ, कमिलाको ताती नेताको पछाडि हुनेछ, कमिलाको ताती नेताको पछाडि हुनेछ, कसको जेबमा कति खसाल्छन् मालामाल छ, देशमा गणतन्त्र आएको छ नेताका लागि,
देशमा गणतन्त्र आएको छ नेताका लागि, देशमा गणतन्त्र आएको छ नेताका लागि। कसले कसलाई कहाँ तान्छन् मालामाल छ, कसले कसलाई भोट हाल्छन् मालामाल छ। भ्रष्टाचार गरेको पैसाको आखिरी के काम, भ्रष्टाचार गरेको पैसाको आखिरी के काम। कति पैसा कहाँ कहाँ फाल्छन् मालामाल छ। नेताजी चुनावमा जान्छन् मालामाल छ, होटलमा मासु भात खान्छन् मालामाल छ। नेताजी चुनावमा जान्छन् मालामाल छ, होटलमा मासु भात खान्छन् मालामाल छ। धेरै धेरै धन्यवाद दिउँ भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका धनगढी 12 धनगढी 14 फुलबारीका गजलकार चन्द्र बोहराज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै सभार गरे। जुन सुन्दर गजल शेयरहरू हामीलाई पुनर्वास कञ्चनपुरबाट लेखी पठाउनु भएको छ। गजलकार टेकेन्द्र थापाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अब सभार गर्छौं। केही केही अधुरा छन् भन्न पनि जरुरी छ, केही अधुरा छन् भन्न पनि जरुरी छ। मन साटेको मान्छेसँग मनकै दूरी छ, केही अधुरा छन् भन्न पनि जरुरी छ। मन साटेको मान्छेसँग मनकै दूरी छ। कोही बेच्छन् त कोही किन्छन् देह, कोही बेच्छन् त कोही किन्छन् देह। यहाँ आफ्नै किसिमको मजबुरी छ। मन साटेको मान्छेसँग मनकै दूरी छ। तेल सकिएर मात्र पनि दियो निप्दैन, तेल सकिएर मात्र पनि दियो निप्दैन। दियोले कहिल्यै सोच्दैन हावा हुरी छ। यहाँ आफ्नै किसिमको मजबुरी छ। मेरो छातीमा छ जसको आधा मुटु, मेरो छातीमा छ जसको आधा मुटु। घाँटीमा उसैले तिर्स्याएको छुरी छ। मन साटेको मान्छेसँग मनकै दूरी छ। मलाई आधी बेरीसँग कहिल्यै डर लागेन, मलाई आधी बेरीसँग कहिल्यै डर लागेन। मलाई आधी बेरीसँग कहिल्यै डर लागेन। यसकारण न मेरो घर छ न धुरी छ। मन साटेको मान्छेसँग मनकै दूरी छ। दियोले कहिल्यै सोच्दैन हावा हुरी छ। दियोले कहिल्यै सोच्दैन हावा हुरी छ। मन साटेको मान्छेसँग मनकै दूरी छ। केही अधुरा छन् भन्न पनि जरुरी छ। पुनर्वास कञ्चनपुर गाउँका गजलकार टेकेन्द्र थापाज्यूले लेखी पठाउनु भएका सुन्दर गजल शेयरहरूलाई सभा गर्यौं। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरू प्राप्त भएका छन्। जुन गजल शेयरहरू हामीलाई धनगढी कैलालीबाट गजलकार धर्मराज जोशीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार धर्मराज जोशीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई पनि सभार गर्छौं। पालै पालो तिमी र म देश लुटौँला, पालै पालो तिमी र म देश लुटौँला। डलर पाउँदा भाषा धर्म भेष लुटौँला, पालै पालो तिमी र म देश लुटौँला। डलर पाउँदा भाषा धर्म भेष लुटौँला। आइजा हान्छु रुन्छु तिमी मलम छँदैछ, आइजा हान्छु रुन्छु तिमी मलम छँदैछ। जातीयता र संघीयताले मेष लुटौँला। पालै पालो तिमी र म देश लुटौँला। फादर मुनका सन्तान हामी हुनै पर्छ अब, फादर मुनका सन्तान हामी हुनै पर्छ अब। फादर मुनका सन्तान हामी हुनै पर्छ अब। गुराँस लाउने गुर्सिनीका केस लुटौँला। डलर पाउँदा भाषा धर्म भेष लुटौँला। आधा आधा लुटिसक्यो आधा तिमी खाऊ, आधा आधा लुटिसक्यो आधा तिमी खाऊ। जो बाँकी मेरो पालो शेष लुटौँला। डलर पाउँदा भाषा धर्म भेष लुटौँला। गुराँस लाउने गुर्सिनीका केस लुटौँला।
गुराँस लाउने गुर्सिनीका केस लुटौँला, डलर पाउँदा भाषा धर्म भेष लुटौँला। गजलकार धर्मराज जोशीज्यूका यिनै गजल शेयरहरूसँगै यति बेला भने कार्यक्रममा टाइम चेकको पालो रहेको छ। त्यसपछि छोटो व्यापारिक विश्राम रहनेछ अनि तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर पुनः उपस्थित हुने बाचासहित यति बेला भने कार्यक्रममा टाइम चेकको पालो। चिन्ता चिन्ता लाग्दैछ मलाई झन्झन कसलाई भन्दै होलिन्। चिन्ता लाग्दैछ मलाई झन्झन कसलाई भन्दै होलिन्। उनी जिन्दगी दिन्छु दिन्छु मन कसलाई भन्दै होलिन्। चिन्ता लाग्दैछ मलाई झन्झन कसलाई भन्दै होलिन्। उनी जिन्दगी दिन्छु दिन्छु मन कसलाई भन्दै होलिन्। मेरो गोजी न ऋत्युञ्जेल जिन्दगी हौ भन्ने प्रिय मान्छे, मेरो गोजी नरित्युञ्जेल जिन्दगी हौ भन्ने प्रिय मान्छे। तिमी मुटु हौ तिमी नै धड्कन कसलाई भन्दै होलिन्। उनी जिन्दगी दिन्छु दिन्छु मन कसलाई भन्दै होलिन्। चिन्ता लाग्दैछ कसलाई झन झन कसलाई भन्दै होलिन्। जगत थापाज्यूले थलारा गाउँपालिका 2 बझाङबाट लेखी पठाउनु भएका मुक्तक शेयरहरूसँगै पुनः स्वागत गरे श्रोता यहाँलाई कार्यक्रममा। श्रोता यति बेला तपाईँ धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.np र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। तपाईँसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा अनि मसँग तपाईँले लेखी पठाउनु भएका तपाईँका तमाम सुन्दर शब्द सिर्जनाहरू छन्। तपाईँले कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई जस्ताको तस्तै सभार गरिरहेको छु। यसै क्रमलाई अगाडि बढाउँछु र अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई वाचन गर्छु। जुन मुक्तक शेयरहरू हामीलाई धनगढी 12 कैलालीबाट पुष्प चैडा छेत्रीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन पुष्प चैडा छेत्रीज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै सभार गर्छु। जिन्दगी बदल्न छोड्यो घर सुनाइदिनु। जिन्दगी बदल्न छोड्यो घर सुनाइदिनु। सपना बोकेर हिँड्यो सहर सुनाइदिनु। जिन्दगी बदल्न छोड्यो घर सुनाइदिनु। सपना बोकेर हिँड्यो सहर सुनाइदिनु। कोही रोलान् कोही खुसी होलान् पक्कै। कोही रोलान् कोही खुसी होलान् पक्कै। आफन्तलाई म मरेको खबर सुनाइदिनु। सपना बोकेर हिँड्यो सहर सुनाइदिनु। धेरै धेरै धन्यवाद दिन्छु धनगढी 12 कैलालीका मुक्तकार पुष्प चैडा छेत्रीज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई सभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई डोटीका गजलकार जो यति बेला प्रवास साउदीलाई आफ्नो कर्मथलो बनाउँदै आउनु भएको छ उनै गजलकार भरत बोहरा क्षितिजज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार भरत बोहरा क्षितिजज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै सभार गर्छौँ। चुरा दिने म हो सिन्दुर दिने म हो। चुरा दिने म हो सिन्दुर दिने म हो। तिम्रो जिन्दगीसँग ठोक्किने म हो। चुरा दिने म हो सिन्दुर दिने म हो। तिम्रो जिन्दगीसँग ठोक्किने म हो। विचार गरेर वचन लगाऊ ए आफन्त। विचार गरेर वचन लगाऊ ए आफन्त। भोलि मर्दा पर्दा आखिर चाहिने म हो। एक पागल हो बेला बेलामा बरालिने। एक पागल हो बेला बेलामा बरालिने। एक पागल हो बेला बेलामा बरालिने। अर्को हरेक दिन बरालिने म हो। आज तिमी पनि भेटियौ पागलहरूसँग। आज तिमी पनि भेटियौ पागलहरूसँग। आज तिमी पनि भेटियौ पागलहरूसँग। तर सधैँ पागलहरूसँग भेटिने म हो। अर्को हरेक दिन बरालिने म हो।
बाबा छैनन् अरू कसले सम्झिन्छ र बाबा छैनन् अरू कसले सम्झिन्छ र बाबा छैनन् अरू कसले सम्झिन्छ र आमा यो मध्यरातमा सम्झिने म हो तिम्रो जिन्दगीसँग ठोक्किने म हो भोलि मर्दा पर्दा आखिर चाहिने म हो। धेरै धेरै धन्यवाद दिन्छौँ डोटीका भरत बोहरा क्षितिजलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्ने जुन सुन्दर शब्द सिर्जना गजल सियरहरू हामीलाई रतुवामाई 10 मोरङबाट गजलकार राजेश राज गतौलाज्यूले लेखी पठाउनु भएको छ। यति बेला भने कर्मको सिलसिलामा प्रवास भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन गजलकार राजेश राज गतौलाज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छु। केही होइन जीवन एक दिन मर्नु पर्छ, केही होइन जीवन एक दिन मर्नु पर्छ, जति माथि पुगे पनि तल झर्नु पर्छ। मै हुँ भनी किन देखाउँछौ फुर्ती यहाँ सधैँ, मै हुँ भनी किन देखाउँछौ फुर्ती यहाँ सधैँ, मरेपछि पक्कै पनि बैतरणी तर्नु पर्छ, केही होइन जीवन एक दिन मर्नु पर्छ। मर्दा साथ कसैले पनि केही लाने होइन, मर्दा साथ कसैले पनि केही लाने होइन, बाँचुन्जेल माया र स्नेह सबैमा छर्नु पर्छ, जति माथि पुगे पनि तलतिरै झर्नु पर्छ। बैगुनीलाई गुणले मार्नु भन्छन् मान्छेहरू, बैगुनीलाई गुणले मार्नु भन्छन् मान्छेहरू, बैगुनीलाई गुणले मार्नु भन्छन् मान्छेहरू, सकेको र पुग्नेसम्म सहयोग गर्नुपर्छ। मर्ने बाँच्ने प्रकृतिको अटुट नियम नै हो, मर्ने बाँच्ने प्रकृतिको अटुट नियम नै हो, रहुन्जेल एक अर्कामा विश्वास भर्नुपर्छ, जति माथि पुगे पनि तलतिरै झर्नुपर्छ, केही होइन जीवन एक दिन मर्नुपर्छ। गजलकार राजेश राज गतौलाज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। जुन मुक्तक सियरहरू हामीलाई तामिलनाडु भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका बझाङका मुक्तकार अमृत कार्कीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन अमृत कार्कीज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। सम्बन्धलाई त्यागेको छ दिल लगेको छ, सम्बन्धलाई त्यागेको छ दिल लगेको छ, मुटुमा राखेको मान्छेले यसरी ठगेको छ। सम्बन्धलाई त्यागेको छ दिल लगेको छ, मुटुमा राखेको मान्छेले यसरी ठगेको छ। न मर्नु न बाँच्नु बनाएर गएको छ मलाई, फेरि उसैको यादमा अश्रुधारा बगेको छ, मुटुमा राखेको मान्छेले यसरी ठगेको छ। बझाङका मुक्तकार अमृत कार्कीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना कविता पंक्तिहरूलाई साभार गर्छौँ। जुन सुन्दर कविता पंक्तिहरू हामीलाई उर्लाबारी 4 आइतबारे मोरङबाट कवयत्री शान्ता भट्टराईज्यूले लेखी पठाउनु भएको छ। उहाँले लेख्नु भएको कविता पैसाको चलन अबको पालोमा प्रस्तुत गर्छु। यो कस्तो हो पैसाको चलन, त्यसैले हुन्छ मान्छेको मरण, जहाँ जाउँ पैसा नै चाहिने, पैसा बिना केही नपाइने, पैसाले नै पैसा किनाउने र बेचाउने, पैसाले नै आफन्त बिरानो बनाउने। यो कस्तो हो पैसाको चलन, यसैले हुन्छ मान्छेको मरण, पैसा नै रहेछ मार्ने र मराउने, पैसा नै त हो सब थोक गराउने। यो कस्तो हो पैसाको चलन, यसैले हुन्छ मान्छेको मरण।
उर्लाबारी 4 आइतबारे मुरङ्की कवयत्री शान्ता भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई द्रौपदी जोशीज्यूले महेन्द्रनगर कञ्चनपुरबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार द्रौपदी जोशीज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छु। हेर्नुस् न जुन देशमा नारी राष्ट्रपति भएकी छन् त्यही देशका नारी झनै बढी पीडित रहेकी छन्। हेर्नुस् न जुन देशमा नारी राष्ट्रपति भएकी छन् त्यही देशका नारी झनै बढी पीडित रहेकी छन्। किन चुप लागेर बस्छौ 21औं शताब्दीकी नारी? चुप बस्नुहुन्न, नारीले अधिकार पाइसकेकी छन्। त्यही देशका नारी अझै बढी पीडित रहेकी छन्। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार द्रौपदी जोशीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर मुक्तक शेयरहरूलाई साभार गर्छौँ, जुन सुन्दर मुक्तक शेयरहरू हामीलाई मुक्तकार प्रजित कुँवरज्यूले स्याङ्जाबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन यति बेला भने मुक्तकार प्रजित कुँवरज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छु। अतीतहरू मनभित्र आएर जान्छन्, अतीतहरू मनभित्र आएर जान्छन्, पीडा दिन्छन् दिल दुखाएर जान्छन्। अतीतहरू मनभित्र आएर जान्छन्, पीडा दिन्छन् दिल दुखाएर जान्छन्। सलाई जस्तै लाग्छन् तिम्रा यादहरू, सलाई जस्तै लाग्छन् तिम्रा यादहरू, सधैँ मनमा आगो सल्काएर जान्छन्। अतीतहरू मनभित्र आएर जान्छन्। स्याङ्जाका मुक्तकार प्रजित कुँवरज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई साभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौँ, जुन सुन्दर गजल शेयरहरू हामीलाई बालकृष्ण खनालज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन बालकृष्ण खनालज्यूले टिकापुर कैलालीबाट लेखी पठाउनु भएका गजल शेयरहरूलाई साभार गर्छौँ। सकिन्न बुद्धिले जित्न काला खुरापाते जति, सकिन्न बुद्धिले जित्न काला खुरापाते जति, फुट्न पर्छ गोली ठोकी सबै राष्ट्रघाती जति। सकिन्न बुद्धिले जित्न काला खुराफाती जति, फुट्न पर्छ गोली ठोकी सबै राष्ट्रघाती जति। रोकिँदैन सृष्टि यो कुहिएको फल झरे, रोकिँदैन सृष्टि यो कुहिएको फल झरे। बाँच्न पर्छ सकेसम्म निला निला जाति जति। पहेँलो भएको पात झरोस् झरे पनि बरु, पहेँलो भएको पात झरोस् झरे पनि बरु, पहेँलो भएको पात झरोस् झरे पनि बरु। यो देशका कर्णधार सबै बाँचुन् नाति जति, बाँच्नु पर्छ सकेसम्म निका निका जाति जति। कि छोड सत्तामा बस्न, कि छोड आतंक तिमी, कि छोड सत्तामा बस्न, कि छोड आतंक तिमी। कि बेहोर यादेसमा भएको बर्बादी तिमी, बुट्न पर्छ गोली ठोकै सबै राष्ट्रघाती जति। सिन्दुरले सजाउला देवताको साक्षी राखी, सिन्दुरले सजाउला देवताको साक्षी राखी। मन्दिरमा चढाउला सबै फुलपाती जति। सकिन्न बुद्धिले जित्न काला खुराफाती जति, बाँच्न पर्छ सकेसम्म निका निका जाति जति। भुट्न पर्छ गोली ठोकी सबै राष्ट्रघाती जति। यो देशका कर्णधार सबै बाँचुन् नाति जति। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार बालकृष्ण खनाल बीके विरहीज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी आगामी बसाइहरूमा पनि उहाँबाट सुन्दर
शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जनाहरूलाई सभार गर्छौँ। जुन सुन्दर शब्द सिर्जना गजल सियरहरू हामीलाई खुसी कलाज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन पोखराबाट गजलकार खुसी कलाज्यूले लेख्नुभएका गजल सियरहरूलाई सभार गर्छौँ। यस्तै छ जिन्दगी म बगरको मान्छे, यस्तै छ जिन्दगी म बगरको मान्छे, कहीँ कतै नमिलेको पत्थरको मान्छे। यस्तै छ जिन्दगी म बगरको मान्छे, कहीँ कतै नमिलेको पत्थरको मान्छे। कैयौँ इच्छा सपना गुम्सी सक्दा पनि, कैयौँ इच्छा सपना गुम्सी सक्दा पनि, केही आशामा बाँचेको रहरको मान्छे, कहीँ कतै नमिलेको पत्थरको मान्छे। सामाजिक दूरी कायम हुन थालेदेखि, सामाजिक दूरी कायम हुन थालेदेखि, सामाजिक दूरी कायम हुन थालेदेखि, भित्तामा मुस्कुराउँछ नजरको मान्छे। यस्तै छ जिन्दगी म बगरको मान्छे। घर घर नभई मसान घाट भएको छ, घर घर नभई मसान घाट भएको छ, घर घर नभई मसान घाट भएको छ। बसाइ सरेदेखि आफ्नै घरको मान्छे, कहीँ कतै नमिलेको पत्थरको मान्छे। मूल्याङ्कन हुन थाल्यो जबदेखि प्रेममा, मूल्याङ्कन हुन थाल्यो जबदेखि प्रेममा, मूल्याङ्कन हुन थाल्यो जबदेखि प्रेममा। सगरमाथा भएछ आफू बराबरको मान्छे, कहीँ कतै नमिलेको पत्थरको मान्छे। भित्तामा मुस्कुराउँछ नजरको मान्छे। यस्तै छ जिन्दगी म बगरको मान्छे। पोखराकी गजलकार खुसी कलाज्यूले लेख्नुभएका यिनै सुन्दर गजल सियरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट छुटिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। तसर्थ ढिलो नगरिकन आजको यो बसाइबाट विदाईका हातहरू हल्लाइहाल्नुपर्ने हुन्छ। लौ त श्रोता, यतिन्जेल धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएमसँगै अनलाइनमा www.dineshfm.com.np र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका र सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट तपाईँले लेखी पठाउनुभएका तमाम सुन्दर शब्द सिर्जनाहरूसँगै उपस्थित हुने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।